Welcome to Hakone. Right. So most. Hey, दामी रहेछ ट्रेन. Cute. Station. क्या cute. कस्तो राम्रो स्टेसन. Next train. This train will move back, right? Now, so today we are going to Hakone. Hakone Lake. Onsen Lake and mountains, everything. Skywalk, wow. Zipline is there. So, सब एक ही ठाउँमा एउटै टिकटमा हामीले कन्क्लुड हुन्छ के हुँदैन होला जस्ट बस बोट र केबल कार चाहिँ एउटै टिकट पास जिपलाइन Sashi. Green car. ए ठ्याक्कै यसको नि ग्रीन कार रहेछ कुन हो यो न जुसिया यस ठ्याक्कै यहाँ आउँछ यो रहेछ गोबान हाचिवान योमबान पनि छ गोबान पनि छ उता बसौँ न टिकट पर्दैन त्यो त पछि भित्र चेक गर्न आउँदा देखाउने मात्र हो सो कस्तो भइरहेछ जापान टुर ट्रेनहरूको त किङै होला जापान त हाम्रो चाहिँ दुई तले होइन आयो ग्रिन कार्ड आयो खाली रहेछ त यसमै जाउँ यता ग्रिन कार जाउँ स्मार्ट इज बेटर Okay. Jump. ट्रेनमा चाहिँ लेफ्टमा बस्यो राइटमा बस्यो देख्न त देखिन्छ त्यतिर चाहिँ समुद्र होला यस्तो कप होल्डर छ अन्त खानेकुरा ल्याएर खायो सिनकानसेन बुलेट ट्रेन फेसिलिटिज इट्स गुड आज कस्तो सनी डे माउन्ट फुजी देखिन्छ होला कि त्यो यता बसेर सोच चाहिँ अलिक अर्कै छ कि तर बिल्डिङ्स स्काई स्क्रेपर्सहरू टन्नै छ मजा आइरहेको छ बाहिर चिन्तै गर्नु पर्दैन मान्छे भिड हुन्छ भनेर योकोहामा योकोहामा आयो हामी The doors on the right side will open. Please change here for the Yokosuka line and the Yokohama subway blue line. भिलेज एरिया भन्नाले नि के भन्ने फेसिलिटीहरू सबै हुन्छ तर सिटीबाट बाहिर आउँदा सबै ग्रिनरी बढी छ ग्रिन सबै ग्रिन देखिन्छ सबै एउटै जस्तो लाग्छ फेरि कस्तो राम्रो छ पानी
आयो त एकैछिन नेक्स्ट स्टप JT 16. रेस्ट हुँदाबाट Change here for the Tokaido line for Atami, the Shinkansen, the Odakyu line, the Hakone Tozan line, and the Daiyuzan line. Thank you for traveling with us, and we look forward to serving you again. ご乗車ありがとうございます。お降りの際車内にお忘れ物、落とし物をなさいませんよう、お手回り品をよくお確かめください。本日も JR 東日本湘南新宿ラインをご利用くださいましてありがとう。ट्रेन नि खतरा रहेछ यताबाट गयो नि त्यताबाट जाने हिँडेन लेट्स गेट आउट टुरिस्ट इन्फर्मेसन सेन्टर छ म यहाँबाट बुझ उता साइट सिइङ सर्भिस सेन्टर पनि रहेछ त्यहाँ त किन्ने होला नि रोपवे भ्यू पोइन्टहरू खोजी हेर्ने स्काई वक कता रहेछ एक दिनमै भ्याइन्छ हामीले त भोलि बिहान नि घुम्ने दिउँसोतिर फर्क्यौँला उतातिर ड्याम म्युजियम रहेछ सबै हेर्दैन के भन्छ औषध धन सबै बिजी हुन्छ सबै So this is the first for today's कति अरे 1 pass 5,000 in so unlimited pass हैन for commuting सही यार जस्तो हामी चाहिँ अब कहाँ जाने अरे ल तोजान लाइन हो यही रहेछ यही हो Oh my god. होला माथिपट्टि छ ड्राइभर हेर भयो यस्तो मौसम चाहिँ क्लियर छ आज चाहिँ हामी जाने ट्रेन यही हो पाहाडमा ट्रेनमा त जाने रहेछ कि त्यही भएर त गुरेर बसेर What a view यार क्या क्लीन छ है खोला नि के सब त्यो त एक्सप्रेस वे रहेछ माथिको बस हाईवे हो क्या वन टेराबाइट खिचेँ नि
तिमी त फर्केर आयो यता फर्केर आउँछ हो Oh my god, what a beautiful day. खोला हेर्न खोला एक्स्ट्रा कति 1000 रुपियाँ कि होइन छुट्टै होला यसमा लेखेको छ त्यो त डाइरेक्ट सिन्जुको जाने हो नि त यसमा चढेर आउँदा रोमान्स कार युज गर्न पाउँछ वेलकम टु हाकोने यो मोटो हेर नि त्यहाँ फ्लावर कहाँ जानु लाग्यो रे गोरा हामी कालाहरू गोरा जानु लाग्यो म्युजियम रहेछ त सी लेभलबाट 96 मिटर हाइटमा है ट्रेन आउँदैछ अब ट्रेन इज कमिङ 6वटा कार्ड मात्र कार 6वटा कार्ड होला हुन्छ मान्छे त्यत्रो धेरै हो त नि लास्ट प्याक हुन्छ उभिएर हेर्दै जाने त लगेज नल्याएको त राम्रो भयो भन न ए दामी रहेछ ट्रेन क्युट छ यार सो गुड ए कस्तो राम्रो ट्रेन हामीलाई त यो अगाडिकोमा बस्नु किन कलर रेड स्विस जस्तै हो सिट हियर बस्थ्यौँ ठ्याक्क स्ट्यान्ड रहेछ तिम्रो लागि सिस्टर बोर्डेड अन्डर ट्रेन त्यस्तो नभयो स्विसको ट्रेन होइन स्विस पहाड चढ्दैछ अब ट्रेन चाहिँ ल लेट्स गो कन्डक्टर खिचाउँला नि अहिले मिल्छ होला नि तर के भन्छ हामी तर पुरै पहाड यार लिटरल्ली पहाडको यस्तो माथि ट्रेन छ यार खाली छ यार अर्को ट्रेन त यार फेरि अर्को टनल आयो टनल गोड्स सानो के यस्तो हट जस्तो छ ए यो उस पहाड चढ्दै जाने रहेछ क्या ए माथि यताबाट चाहिँ माथि जाने अब यताबाट यो ब्याक भएर यताबाट जाने रहेछ क्या यो ट्रेन चाहिँ ब्याकबाट मुभ हुन्छ है ओ माई गॉड सही छ यहाँसम्म रहेछ यहाँबाट चाहिँ ब्याकबाट जाने रहेछ कन्ट्र्याक्टर होइन ड्राइभर हो ड्राइभर ट्रेन चाहिँ ब्याकवर्ड छ
अर्को ट्रेन यहाँ यार बस्न भन्दा उठ्ने भन्दा फेरि चेन्ज हुन्छ होला सायद चेन्ज गर्छ जस्तो स्टेसन के छ त्यही भन्थ्यो नि बटन हान्थ्यो नि यो टनेल्सहरू चाहिँ कति वर्ष पहिला बनाएको अरे त्यही पनि अहिले नयाँ रिनोभेसन गरेर चाहिँ टनेल्सहरू चाहिँ अहिले नेचुरल डिजास्टरमा नि केही भएन भन्दाखेरि यस्तै स्ट्रङ बनाएको ठ्याक्क यताको ट्रेन आयो यता यहाँ आउने यहाँबाट अर्को बाटो एउटा स्टेसनमा पालो दिन रहेछ फेरि उता चाहिँ यो आएपछि उता जाने रहेछ कि अनि आएसम्म कुरेर बस्ने किनभने एउटा मात्र लाइन ग्रिन भयो भने बल्ल जान्छ स्टपको सिग्नल छ यसले फ्लावर्सहरू क्या लाग्छ फ्लावर्स लाग्यो कि प्लान्टेसन गरेर हेर न यस्तो माथि मान्छे घरहरू छ यार है भिलेज रहेछ बाटो पनि रहेछ त रोड्सहरू कनेक्टेड रहेछ वाओ सो ब्युटिफुल माउन्टेन्सहरू त स्टेसन हो नि त यो फेरि यो आएको लागि स्टेसन होइन त माथि गयो वी आर गोइङ उल्टो यताबाट माथि सही यार यो भर तलबाट आएको फेरि माथि गयो कहिले चढ्छ आरामले चढिरह यस्तो पहाडमा कस्तो उकालो चढिरह विन्टरमा ट्राई गर्ने अब नेक्स्ट टाइम म आउँछ विन्टरमा आउँछु म एक्लै आउँछु 3398 मिटर हामी 96 मिटरबाट 396 कति मिटरमा आयो गाडीहरू यसरी आउनु रहेछ स्टेसन वाउ क्या क्युट कस्तो राम्रो स्टेसन नेक्स्ट ट्रेन नेक्स्ट ट्रेन सबै ट्रेन एउटै छ क्या दामी थियो ट्रेन पनि वाउ त्यो पनि गयो कान पनि यता आयो यहाँबाट के गर्छु न आइकि वाउ
गोरा गोरा कति we are in गोरा हामी बस्ने गोरामा हो कि कहाँ हो वाउ we are in लास्ट स्टेसन यही हो so many confusing things first thing is everything okay let's go very nice. This train will move back, right? So. You के किन्दै छन् टिकट किन्दै छन् है आउँदैछ आउँदैछ बस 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 literally 2 1 gone wow oh my god this is all smoke volcano so smoke sulfurous gas it's a different 거의 삼켜 그래도 here